नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। दाहाल नेपाल समूह प्रतिनिधि सभा विघटन विरुद्ध सडक संघर्षमा आज देशभर विरोध प्रदर्शन। मन्त्रीमण्डल विस्तार प्रति नेता डाक्टर राहुलको कडा आपत्ति। प्रतिनिधि सभा विघटनको प्रभाव सुदूरपश्चिममा पनि। मुख्यमन्त्रीबाट भौतिक पूर्वाधार मन्त्री बोहरा बर्खास्त। प्रचण्ड नेपाल समूहले अराजकता निम्त्याउने काम गरेको बोहराको टिप्पणी। कैलालीको लम्की चुहामा आर्थिक पुनर्लाभ कार्यक्रम सुरु। कोरोना प्रभावित तथा गरिब विपन्नलाई रोजगारी उपलब्ध, व्यावसायिक बनाउन तालिम समेत प्रदान। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा बाक्लो कुहिरो र शीतलहर। अत्यधिक चिसोका कारण जनजीवन कष्टकर बन्दै बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिला बढी प्रभावित। र सुदूरपश्चिमभर कृषि यन्त्रको प्रयोग बढ्दै। रानी जमरा सिंचाई आयोजनाले यस वर्ष कृषि यन्त्रमा 50% अनुदान दिने। 329 कृषक छनौट। अब सुदूरपश्चिम खबर विस्तारमा। संसद विघटनको विरोधमा नेपाल प्रचण्ड समूहले मंगलबार देशभर प्रदर्शन गरेको छ। सुदूरपश्चिम प्रदेशका पनि विभिन्न जिल्लामा विरोध प्रदर्शन भएको छ। जिल्लामा भएका विरोध सभालाई नेताहरूले सम्बोधन गरेका छन्। कञ्चनपुर र कैलालीमा भएको विरोध सभालाई प्रचण्ड नेपाल समूह सुदूरपश्चिम प्रदेश इन्चार्ज डाक्टर भीम रावलले सम्बोधन गर्नुभयो। विरोध सभालाई सम्बोधन गर्दै नेकपा नेता डाक्टर रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्रीमण्डल प्रति कडा आपत्ति प्रकट गर्नुभएको छ। नेता रावलले संविधानको रक्षाका निम्ति संकल्प गर्ने बेला आएको बताउनुभयो। मैले दुःखका साथ भन्नुपर्छ, मेरो त्यो बेलाका पार्टी अध्यक्ष केपी शर्मा ओलीले जनताका ती सपना, ती संकल्पहरूलाई निर्ममताका साथ पुरा। डोटीमा भएको विरोध सभालाई मुख्यमन्त्री त्रिलोचन भट्टले सम्बोधन गर्नुभएको हो। प्रचण्ड माधव समूहका 3 जना शीर्ष नेताहरू भने काठमाडौँमा भएको विरोध सभामा सहभागी भएका थिए। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई बुझ्न नसकेको भन्दै जनतासँग माफी माग्नुपर्ने बताउनु भएको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्व राजा ज्ञानेन्द्र शाहसँग तुलना गर्नुभएको छ। तत्काल संसद पुनर्स्थापना गर्नुपर्ने माग राखेर प्रचण्ड नेपाल समूह आन्दोलनमा होमिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सरकारले वैशाखमा निर्वाचन नहुने बताउनु भएको छ। मंगलबार नेकपा प्रचण्ड नेपाल समूहको डोटीमा आयोजना गरिएको विरोध सभालाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउन नभई प्रचण्ड नेपाल समूहलाई अलग्याउनको लागि प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। उहाँले प्रचण्ड नेपाल समूह नै आधिकारिक भएको समेत दावी गर्नुभएको छ। प्रचण्ड नेपाल समूहले केही दिनअघि आयोजना गरेको बैठकमा बहुमत केन्द्रीय सदस्यहरू सहभागी भएको बताउँदै उहाँले उक्त समूह नै आधिकारिक नेकपा भएको दावी गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त गर्नुभएको छ। केपी शर्मा ओली पक्षमा रहेका मन्त्री बोहरालाई भट्टले पदमुक्त गर्नुभएको हो। डडेलधुराबाट प्रदेश सभा सदस्यमा निर्वाचित बोहरा 2074 साल फागुन 5 गते भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त हुनुभएको थियो। मन्त्री बोहरा नेकपाको ओली समूहका नेता हुनुहुन्छ। यता पदमुक्त गरिएपछि सुदूरपश्चिम प्रदेशका निवर्तमान भौतिक पूर्वाधार विकास मन्त्री बनेका पठान सिंह बोहराले प्रचण्ड नेपाल समूहले अराजकता निम्त्याउने काम गरेको टिप्पणी गर्नुभएको छ। संघीय राजधानी काठमाडौँमा रहेका बोहराले मुख्यमन्त्री त्रिलोचन भट्टले आफूलाई पदमुक्त गरेको कुरा सञ्चार माध्यमहरूबाट थाहा पाएको बताउँदै प्रचण्ड नेपाल समूहको दबावमा परि अराजकता निम्त्याउने काम भएको टिप्पणी गर्नुभएको हो। नेकपा विभाजनपछि ओली समूहका मन्त्री बोहरालाई मुख्यमन्त्री भट्टले मंगलबार बिहान पदमुक्त गर्नुभएको थियो। आर्थिक पुनर्लाभ कार्यक्रम अन्तर्गत कैलालीको लम्कीचोहा नगरपालिकामा तयार नेपाल परियोजनाले नयाँ बाटो निर्माणको काम सुरु गरेको छ। परियोजनाले कोरोना प्रभावित देशबाट फर्किएका मजदुर तथा एकल महिला, गरिब र विपन्नहरूलाई विकासको काममा सरिक गराई रोजगारी समेत उपलब्ध गराएको छ।
तयार नेपाल परियोजनाले आर्थिक पुनर्लाभ कार्यक्रम अन्तर्गत कैलालीको लम्कीचुहा नगरपालिकामा विभिन्न विकास निर्माणका योजनाहरू अगाडि बढाएको छ। नगरपालिकाको 4वटा ओडामा नयाँ बाटो लगायत अन्य विकास निर्माणका काम सुरु भएका छन्। USAID को आर्थिक सहयोग, तयार नेपालको पुनर्लाभ कार्यक्रम, ट्रेस प्राली धनगढीको सहजीकरण र लम्कीचुहा नगरपालिकाको सहकार्यमा 10वटा नयाँ बाटोको काम सुरु भएको हो। यसका साथै कोरोना प्रभावित देशबाट फर्किएका तथा विपन्न व्यवसायिक बनाउन आवश्यक तालिम दिएको छ। USAID तयार नेपालको आर्थिक सहयोगमा ट्रेस नेपालले कैलालीको लम्कीचुहा नगरपालिकामा इकोनोमिक रिकभरी आर्थिक पुनर्लाभ कार्यक्रम सुरुवात गर्दैछ। जुन कार्यक्रम अन्तर्गत हामी विभिन्न किसिमका आय आर्जनका कार्यक्रमहरू, जनताको आय आर्जन वृद्धि गर्ने, आय आर्जनका अवसरहरू पनि सृजना गर्ने र जनतालाई अल्पकालीन रोजगारी पनि दिने किसिमले यो रिकभरीको कामहरू गर्दैछौँ। परियोजना मार्फत नगरपालिकामा करिब 5 किलोमिटर बाटो बनाइदैछ, जसमा लम्कीचुहा नगरपालिका 1 को भरुवा, ओडा नम्बर 2 को बगौरा मोतीपुर, ओडा नम्बर 3 को बलचौर र ओडा नम्बर 6 को बाहुनपुर, चैनपुर र बागमाराका 10वटा बाटो निर्माणको काम सुरु भएको छ भने यसका लागि 203 जना लाभग्राही कामदार छनौट गरी 20 दिन बराबरको रोजगारी समेत दिएको छ। यो बाटो चाहिँ हाम्रो तयारी नेपालले गरिरहेको छ सहयोग। हामी बेरोजगार थियौँ, बेरोजगार हुँदा उहाँहरूले चाहिँ तयार नेपालले चाहिँ रोजगार पनि दिएको छ। एउटा अभियान जस्तै भनौँ, आफ्नो गाउँ आफै बनाऊ, त्यस्तै किसिमको विशेष गरी उहाँलाई तयार नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको सम्पूर्ण त्यस तयार नेपालको परिवारहरूलाई यो काममा हामीलाई किन आफ्नै गाउँ ठाउँमा आइरहेछ हैन, आफ्नै गाउँघरमा रमाइलो लागिरहेछ एकदम। किन भन्दाखेरि हामीले पनि मजुरी गर्न पायो हैन, आफ्नै गाउँमा रोड आयो, हामीलाई पनि रमाइलो लाग्यो, मजुरी गर्न पनि पायो, आफ्नो रोड आफूले सुधार्न पनि पाइयो हैन। कतै बिग्रिन्छ कि कतै भत्किन्छ कि अरूले बनाएछ भन्ने पक्षमा आफूले बनाउँदा राम्रो बनाइएला। एकदम हामी खुसी छौँ, किनभने चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तो पनि भएको छ। तयार नेपालले जुन योजना ल्याउनु भयो, बाटी समुदायका युवाहरू बेरोजगार छन्, बेरोजगारबाट अलिक रोजगार पनि हुन् र आफ्नो आर्थिक स्थिति पनि अलिकति माथि उठाउन्। र सरकारले नगरपालिकाको ओडा नम्बर 3 बलचौरमा भूमिहीन वादी समुदायलाई बसाएको छ। यहाँ बसोबास गर्ने 148 घरधुरी मध्ये 45 घरधुरीले जनता आवास मार्फत पक्की घर पाइसकेका छन् भने 103वटा घर बन्न बाँकी छन्। निर्माणाधीन बाँकी घरहरू पनि समयमै सम्पन्न भए हिउँदको ठण्डी र बर्खाको पानीबाट बच्न सकिने स्थानीय अगुवाको भनाइ छ। यो सडक सँगसँगै गाउँको एकदम प्रत्येक घरलाई टच हुने र गएको रोड छ। यो रोड सँगसँगै सङ्घ संस्था लगायत सरकारी निगाहमा जो जति जहाँ हुनुहुन्छ, जो सुन्नुहुन्छ यो अब यो आवाजलाई, साँच्चै वादी समुदायका यति घर त बनाइसक्यौँ, 45 घर हामी बनाइसक्यौँ, 103 घर भनेको के हो र एकचोटिकै बजेटमा बन्ने छ भनेर उहाँको लागि पनि निवेदन गर्दैछु मैले। छिटो भन्दा छिटो यही वर्षभित्रै वादी समुदायको घर बनाउँ। र परियोजनाले कामका लागि नगद कार्यक्रमका साथै कोरोना प्रभावित विपन्न गरिबहरूलाई प्रति परिवार 32,000 का दरले जीविकोपार्जनका लागि सशर्त अनुदान सहयोग समेत दिने भएको छ। यसरी सरकारी तथा गैर सरकारी संस्थाहरूले विकास निर्माणका साथै विपन्न वर्ग लक्षित कार्यक्रम लागू गरेपछि यस ठाउँको मुहार फेरिँदै जान थालेको छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कैलाली सहकर्मी नवराज खनालको रिपोर्ट। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा बाक्लो कुहिरो र शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। बिहान बाक्लो कुहिरो लाग्नुका साथै शीतलहर चलेपछि दैनिकी कष्टकर बन्न थालेको हो। चिसोका कारण जनजीवन निकै कष्टकर बनेको छ। बढेको चिसोबाट बालबालिका, वृद्ध वृद्धा, सुत्केरी महिला र मजदुरहरू निकै समस्यामा परेका छन्। पशु चौपाया, तरकारी बालीमा समेत चिसोको असर पर्न थालेको छ। चिसोबाट निमोनिया, रुगा खोकी लाग्ने, हाड जोर्नीको दुखाइ हुने लगायतका जस्ता रोगहरू लाग्न सक्ने भएकाले जोगिना चिकित्सकहरूले सुझाव दिएका छन्। ताजा र पौष्टिक युक्त तातो खानपानमा ध्यान दिनुपर्ने चिकित्सकहरूको भनाइ छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। 7वटा स्थानीय तहहरूमध्ये नवदुर्गा गाउँपालिकाको न्यायिक समिति उत्कृष्ट चयन भएको छ। स्थानीय स्तरमा हुने सामान्य झैझगडाहरू, घरेलु हिंसा, योजना विवाद, ज्याला मजदुरी नपाएको गुनासो, जातीय विभेद जस्ता द्वन्द्व स्थानीय न्यायिक समिति मार्फत समाधान गरेको भन्दै अन्तर्राष्ट्रिय संस्था UNDPले उत्कृष्ट चयन गरेको हो। उत्कृष्ट भएको भन्दै UNDPले समितिलाई आवश्यक फर्निचर तथा
सूचना प्रविधि सम्बन्धी भौतिक सहयोग समेत गरेको छ। स्थानीय न्यायिक समितिले विभिन्न उजुरीहरूलाई मेलमिलापको माध्यमबाट समाधान गर्ने प्रक्रिया र सफलतालाई मूल्याङ्कन गरी UNDPले कार्यालयलाई सामग्री सहयोग गरेको नवदुर्गा गाउँपालिकाकी उपाध्यक्ष डम्बरी ओलीले बताउनुभयो। नेपालको संविधान 2072 को धारा 217 को क बमोजिम स्थानीय तहभित्रका विविध विवादहरू निरूपण गर्न सर्वसाधारणका समस्याहरूलाई समाधान गरिएको उहाँको भनाइ छ। सुदूरपश्चिममा थप 39 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा मंगलबार 210 नमुना परीक्षण गर्दा कैलालीका 22 सहित सुदूरपश्चिमका थप 39 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 17 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। यस्तै कैलालीकै गोदावरी नगरपालिका र कैलाली गाउँपालिकाका 2 जना, ठेगाना नखुलेका 1 जनामा समेत संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 12 जना, कृष्णपुर नगरपालिकाका 2 जना र कञ्चनपुरकै ठेगाना नखुलेका 2 जना र बर्दियाका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। सरकारले औपचारिक रूपमा पश्चिम सेती आयोजनाको निर्माण अझै अगाडि बढाउन सकेको छैन। हरेक निर्वाचनमा मुख्य रूपमा उठान हुने पश्चिम सेती आयोजना अहिलेसम्म आश्वासनमै सीमित छ। परियोजनाको 29 वर्ष बितिसक्दा पनि निर्माणको काम अघि नबढ्दा यस क्षेत्र अन्धकारमै छ। 3 दशकदेखि चर्चाको विषय बन्दै गइरहेको पश्चिम सेती आयोजना स्थलको पटक पटक भौगर्भिक अध्ययन भए पनि सार्थक रूपमा काम हुन सकेको छैन। कतिपय सरकारमा बस्ने नेतृत्वले यस आयोजनाको नाममा भोट समेत गरे, पटक पटक आश्वासन दिए, तर आयोजना लागू हुने अवस्था भने 30 वर्ष पहिलाको जस्तै छ। करिब 1 खर्ब 60 अर्ब रुपियाँ लागतको बहुउद्देश्यीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनैतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। पश्चिम सेती आयोजना सुरु हुने हल्लाले अन्य विकासबाट वञ्चित हुनु परेको स्थानीयवासीको दुखेसो छ। पश्चिम सेती बन्छ भनेर यहाँका जो विकास हुने कामहरू हुन्थे हैन, के योजना ल्याउनु छ भन्नु तपाईँ कसै मान्नेलाई कसै मन्त्रीलाई सोद्धाखेरि तपाईँ गाउँ पश्चिम सेती हुँदैछ भने त्यो काम त्यतिकै रह्यो। त्यसो विकासका पूर्वाधारहरू त्यसो योजनाहरू ती कहाँ गए यो तपाईँको पश्चिम सेती हुन्छ भनेर केही पनि काम भएन। दशकौं पहिलेदेखि विभिन्न विदेशी कम्पनीसँग सम्झौता भई केही काम सुचारू भएको हो। यो परियोजना 2035 देखि सुरु भएको हो। डडेलधुराको बेलापुर, बैतडीको ढुङ्गाडका बस्ती र सेती आयोजनाको क्षेत्रमा केही काम नभएको पनि होइन, तर लामो समयदेखि आयोजनाको प्रगति हुन नसक्दा स्थानीयले आशा मार्न थालेका छन्। थ्री गरिज भने चाइनिज आयो, चाइनिज कम्पनी उसले पनि सर्वे गर्यो, उसको भवनहरू पनि उस्तै छन्। थ्री गरिजको भवनहरू सेता भवनहरू डोटीमा थ्री गरिजले बनाएको भवनहरू छन्, 3टा भवन ठुला लामो भवन, ती भवनहरू पनि त्यत्तिकै रहे। अहिले चाहिँ यस्तो भर्दा हामीलाई चाहिँ विकास निर्माणको काममा हामीलाई बाधा गरिएले। पश्चिम सेती आयोजनाका लागि पटक पटक विभिन्न देशका निर्माण कम्पनीहरूसँग सम्झौता गरिन्छ, तर आयोजना लागू हुने स्थानमा नपुग्दै सेलाउने गर्छन्। पश्चिम सेती जलविद्युत आयोजनाका कारण सुदूरपश्चिम प्रदेशमा ठूला विकास निर्माणका कामहरू पनि हुन सकेका छैनन्। बाँध बाँधिने स्थल वरिपरिका दर्जनौं गाउँ विकास निर्माणबाट वञ्चित हुनु परेको छ। यस क्षेत्रमा 3 दशक पहिलेदेखि चर्चाको विषय बनेको पश्चिम सेती आयोजना अझै राजनैतिक आश्वासनको मसला मात्रै बनेको छ। सुदूरपश्चिम प्रदेशबाट हरीश चन्द, डडेलधुरा। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। विक्रम सम्वत 2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा तत्कालीन सरकारले कञ्चनपुरको रौतेली बिचवा, बेलडाडी, रामपुर बिलासपुर, लक्ष्मीपुर, पिपलाडी, झलारी, दैजी, सुडा, देखतभुली र कृष्णपुर लगायतका स्थानबाट बस्ती विस्थापित गर्यो। तर विस्थापित भएको 2 दशक पुग्दा समेत व्यवस्थापन नगरिँदा विस्थापितहरूको विचल्ली भएको छ। सरकारी तौरबाट आरक्ष पीडितको व्यवस्थापनका लागि झण्डै 28 वटा आयोग गठन भए पनि आरक्ष पीडितका लागि भने जुन जोगी आए कानै चिरेका भने चाहिँ भएको छ। आज हामीले ढाका शिविरका विस्थापितहरूलाई के कस्ता समस्या छन् भनेर सोधेका छौँ। हाम्रो अहिलेसम्म केही व्यवस्था केही भएन। हामी यति सालकादेखि दुःख दन्त पाइरहेका छौँ, अर्खा जम्नी बसेका छौँ।
कोही गाली गर्छन्, कोही केही गर्छन्। हात्तीले हाम्रा घरसहित फाले, केही सुनाइ छैन हाम्रो। सरकारलाई के भन्नु, अब कति भने भन, केही चाँडोभन्दा चाँडो हाम्रो व्यवस्था बनाइदिनु भन्छौँ। अब 2058देखि विस्थापित भएको होइन, अब उतिखेर सरकारले जे गर्यो गर्यो, तर मान्छेको घाँस बास कपासको त अधिकार हो होइन। अब सरकारले यसको व्यवस्था गरोस्। अब अर्काको जमिनमा बसेका छन्, अब उताबाट जसलाई जमिन दिएको थियो उसैको जमिनमा बसेका छन्, दिनरात झगडा हुन्छ, गाली गर्छन्, घर फालिदिन्छन्, घर उठाएर जाऊ भन्छन्, गाली गर्छन्। जसरी भए पनि सरकारले चाँडोभन्दा चाँडो यसको व्यवस्था गरोस्। कस्तो हाम्रो घर छैन, कुनै घाँस छैन, दाउरा छैन, गाई पाल्दालाई उस घाँस काट्न मिल्ने केही पनि खेतीपातीको वर्षमा यताउति जाउँ भने कहिले के हुन्छ कि कहिले हुन्छ सरकारले दबाई दिन्छ कि भन्ने डर हुन्छ। हजुर, हामी यहाँबाट 58 सालमा दबाएको हो, जग्गा नदिएर त्यसै हम चाहिँ त्यसै भाग्यका हौँ, कसैको आफन्तमा बसेका थिए। 2064 सालमा हामी यहाँ सङ्घर्ष गरेर यताउति गरेर अब कहाँ जाने के गर्ने भनेर सबैले कता गरेर यसरी पीडित भएर बसेका हौँ। यो हाम्रो एमाले सरकारको लागि 2-3 दिन भोकै पनि रहेर हामीले भोट हालेकै हो, सरकारलाई बनाएको हो। बेलडाँडी वार्ड नम्बर 9 मा घर हो मेरो, र बेलडाँडी 1 नम्बर बनिएको छ। हजुर, त्यहाँ बेलडाँडीको हामी आरक्षित पीडित होइन कि हामी बेलडाँडीमा घर थियो, हाम्रो घर अरूलाई दिदियो। त्यति बेला यो काङ्ग्रेसको सरकार थियो, काङ्ग्रेसको सरकारले हामीलाई हानी मारी हाम्रो घरलाई जबरजस्ती अरूको नाममा गर्यो। यो रौतेली बिछुवाबाट आएको जनतालाई दियो। रौतेली बिछुवाबाट आएको जनतालाई पनि त्यहाँ पनि तिनीहरूलाई कसैलाई पुरा दिएको छैन। कसैलाई 7 कट्टा छ, कसैलाई 8 कट्टा, कसैलाई 9 कट्टा छ, 10 कट्टा, कसैलाई पनि तिनीहरूलाई पनि दिएको छैन। मेरो त्यति बेला 4 बिघा जमिन हो। म गणेश सुनारको छोरा हुँ। हजुर, अनि बुवा मरेपछि हामीहरूलाई यो पहिचान पत्र दिएको। त्यति बेला मोहन गिरी आयोगको अध्यक्ष थियो। त्यति बेला फेरि त्यहाँबाट काङ्ग्रेसको पालामा हामीलाई के गर्यो भने काङ्ग्रेसले त्यहाँबाट भगाएर हामीलाई आरक्षित पीडित भन्यो। यदि हामी आरक्षित पीडित हो भने त त्यो हाम्रो बेलडाँडीको जमिन अरूलाई नदिनुपर्ने, रौतेली बिछुवाकालाई नदिनुपर्ने, हाम्रो जमिनलाई रौतेली बिछुवाकालाई दियो सरकार। गाह्रै सर सबैतिरको जङ्गल गए पनि दिनु तिनु त्यहाँ गावन आर्मी छौ तहान बाल्लाखी दौराइ पनि पाउँदैन। अत्याचार हेरे न जङ्गली जनावर आना सबैतिरको समस्या त समस्या, सबतिरको समस्या छ। अब आर्थिक खबर। पछिल्लो समय कैलालीका कृषकहरू कृषि यान्त्रिकीकरणमा जोड दिन थालेका छन्। विशेषतः कैलालीका कृषकहरू कृषि यन्त्रको प्रयोग र माग समेत बढी गरिरहेका हुन्। कृषि यन्त्र अन्तर्गत सबैभन्दा धेरै पावर टिलर ट्र्याक्टर किसानहरूको रोजाइमा परेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिँचाइ आयोजना कृषितर्फले कृषि यन्त्रमा किसानहरूलाई 50% अनुदान दिने गरेको छ। यस आर्थिक वर्षमा पनि यान्त्रिकीकरणका लागि अनुदान कार्यक्रम अन्तर्गत 1200 किसानहरूले विभिन्न यन्त्रको माग गरेको आयोजनाले जनाएको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजनाले कृषितर्फले 50% अनुदानमा यस वर्ष 229 जना कृषकहरूलाई पावर टिलर वितरणका लागि छनौट गरी वितरणको प्रक्रियामा रहेको समेत जनाएको छ। सिँचाइ आयोजना निर्माण सम्पन्न भएपछि यस क्षेत्रका करिब 38,000 हेक्टर भूभागमा सिँचाइको सुविधा पुग्नेछ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। दाहाल नेपाल समूह प्रतिनिधि सभा विघटन विरुद्ध सडक संघर्षमा आज देशभर विरोध प्रदर्शन। मन्त्रीमण्डल विस्तार प्रति नेता डाक्टर राहुलको कडा आपत्ति। प्रतिनिधि सभा विघटनको प्रभाव सुदूरपश्चिममा पनि। मुख्यमन्त्रीबाट भौतिक पूर्वाधार मन्त्री बोहरा बर्खास्त। प्रचण्ड नेपाल समूहले अराजकता निम्त्याउने काम गरेको बोहराको टिप्पणी। कैलालीको लम्की चुहामा आर्थिक पुनर्लाभ कार्यक्रम सुरु। कोरोना प्रभावित तथा गरीब विपन्नलाई रोजगारी उपलब्ध, व्यावसायिक बनाउन तालिम समेत प्रदान। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा बाक्लो कुहिरो र शीतलहर। अत्यधिक चिसोका कारण जनजीवन कष्टकर बन्दै बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिला बढी प्रभावित। र सुदूरपश्चिमभर कृषि यन्त्रको प्रयोग बढ्दै। रानी जमरा सिँचाइ आयोजनाले यस वर्ष कृषि यन्त्रमा 50% अनुदान दिने 329 कृषक छनौट।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।